दर्शकवृन्द, मिलानो प्रोडक्सनको यो नयाँ भिडियोमा तपाईँलाई स्वागत छ। यति बेला विश्वलाई कोरोना भाइरस COVID-19 आक्रान्त बनाइरहेको छ। चिनको वुहान सहरबाट फैलिएको यो भाइरस आजसम्म संसारको 170 भन्दा बढी राष्ट्रहरूमा फैलिएर यस भाइरसबाट पीडित भइरहेका छन्। विकसित भनेर कहलिएका देशहरू पनि यो कोरोना भाइरससँग युद्ध गर्न सकिरहेका छैनन्। अमेरिका, इटाली, स्पेन जस्ता देशहरूमा अहिले दैनिक 100 मानिसहरूको मृत्यु भइरहेको छ। तर हालै अमेरिका स्थित जोन होपकिन्स विश्वविद्यालयले कोरोना सङ्क्रमणलाई रोक्नका लागि केही महत्त्वपूर्ण तथ्य सार्वजनिक गरेको छ। यसमा कोरोना भाइरसबारे महत्त्वपूर्ण जानकारी पनि दिएको छ र कोरोना भाइरसको सङ्क्रमणबाट बच्न के गर्ने र के नगर्ने भन्ने बारेमा पनि सुझावहरू दिएको छ। यो भाइरस कुनै जीवित जीव भने होइन, तर एक प्रोटिन मोलिक्युल डिएनए हो। यो लिपिड फ्याक्टको जालोले घेरिएको हुन्छ। यो जब आँखा वा नाक वा बुक्कल म्युकोसा एक किसिमको मुखको क्यान्सरको सेल्ससँग मिल्ने सङ्केत देखिन्छ। यसले जेनेटिक कोड परिवर्तन हुन्छ यसको जेनेटिक कोड परिवर्तन हुन्छ यसले यो भाइरसलाई आक्रमक र मल्टिप्लायर सेल्समा बदलिदिने समेत उल्लेख गरिएको छ। किनकि यो भाइरस कुनै जीव होइन, बरु प्रोटिक मोलिक्युल रहेको बताइन्छ। त्यसैले यो मर्दैन, बरु आफै नष्ट हुने प्रकृतिको रहेको छ। यो नष्ट हुने समय, तापक्रम, ह्युमिडिटी र जुन मेटेरियलमा रहेको छ त्यसमा भर पर्छ। यो भाइरस क्षणङ्गुर फ्रेजाइल समेत रहेको छ। केवल एक चिजले यसलाई बचाउन सक्छ, त्यो हो यसको पातलो बाहिरी जालो वा फ्याट। त्यसै कारण साबुन वा डिटर्जेन्ट यसको सबैभन्दा राम्रो र उत्तम उपाय बन्न सक्छ, किनकि यसले फ्याटलाई काटिदिन्छ र यसका लागि तपाईँले हातलाई 20 सेकेन्ड वा त्यसभन्दा धेरै समयसम्म रगेट्नुपर्छ, किनकि धेरै फिजहरू आओस्। फ्याटको जालो घुलेपछि प्रोटिन मोलिक्युल टुक्रन्छ र आफै समाप्त हुन्छ। तातोले पनि फ्याट पगालिदिन्छ, यसकारण 25 डिग्री सेल्सियस वा त्यसभन्दा धेरै तातो पानीले हात अथवा कपडा अथवा अन्य वस्तुहरू धुनुपर्ने बताइएको छ। अल्कोहल वा 65%भन्दा धेरै अल्कोहल प्रयोग गरेर बनाइएको कुनै पनि वस्तुले फ्याटलाई गलाइदिने शक्ति राख्छ। मुख्य रूपमा यो भाइरसको बाहिरी जालोलाई गलाइदिन्छ। एक भाग ब्लिच र 5 भाग पानीको कुनै पनि घोलले प्रोटिनलाई गलाउने गर्दछ। यसले भाइरसलाई भित्रैबाट गलाउने गर्दछ। अक्सिजेनेटेड पानी पनि यसका लागि सहयोगी बन्न सक्छ, किनकि अक्साइड भाइरसले प्रोटिनलाई खत्तम गरिदिन्छ। तर यसका लागि शुद्ध रूपमा प्रयोग गर्नुपर्ने देखिन्छ, नत्र यसले छालालाई नोक्सान गर्छ। ब्याक्टेरिसाइटले काम गर्दैन, किनकि यो भाइरस जीव होइन, यस्तोमा निर्जीव वस्तुलाई समाप्त गर्न सक्दैन। कहिल्यै पनि प्रयोग गरिएका वा नगरिएका कपडाहरूलाई झट्काउनु हुँदैन। तर यो भाइरस सतहमा टाँसिन्छ, तर यो फ्याब्रिक र सतहमा 3 घन्टामा खत्तम हुने विश्लेषकहरूले विशेष गरी विशेषज्ञहरूले बताएका छन्। कपरको सतहमा यो 4 घन्टामा खत्तम हुने गर्दछ। यस्तो किनभने यसले ओसिलोपना अथवा ओसिलोपनाको यी पदार्थहरूमा सुक्ने पनि यसको विशेषता रहेको छ। यो 24 घन्टामा कार्डबोर्डमा, 42 घन्टासम्म मेटल र 72 घन्टासम्म प्लास्टिकमा सुक्छ। तर कपडा आदिलाई झड्काउँदा भाइरस मोलिक्युल हावामा उड्छ र त्यहाँ 3 घन्टा रहन्छ। त्यहाँबाट नाकमा पनि जान सक्ने बताइएको छ। भाइरस मोलिक्युल कडा चिसोमा निकै समयसम्म टिक्ने गर्दछ। यसबाहेक घर वा कारमा लगाइएको एसीमा पनि यो लामो समयसम्म टिक्न सक्छ। यसलाई टिकिरहन ओसको आवश्यकता पर्दछ। मुख्य रूपमा अँध्यारोमा लामो समयसम्म रहन सक्ने यो भाइरसको विशेषता हो। त्यसैले सुक्खा, बिना आर्द्रता भएको तातो र उज्यालो माहौलमा यो तीव्र रूपमा टुक्रिन्छ।
कुनै वस्तुमा युभी लाइटबाट यस भाइरसको प्रोटिन टुक्रन पनि सक्छ। भिनेगर यसमा काम गर्दैन किनभने यसले भाइरसको रक्षा कवचको जालो तोड्न सक्दैन। न मदिरा न भोड्काबाट सहयोग हुन्छ किनकि मदिरा र भोड्कामा अधिकतम 40% मात्रै अल्कोहल हुन्छ। यो भाइरसलाई समाप्त गर्न कम्तीमा पनि 65% अल्कोहलको आवश्यकता पर्ने देखिन्छ। अब कुरा गरौँ म्युकोसा फुड, ताला, स्विच, रिमोट कन्ट्रोल, सेल फोन, घडी, कम्प्युटर, डेस्कटप, टिभी छुनुभन्दा पहिला र पछि हात धुनुपर्ने आवश्यकता देखिन्छ। यदि तपाईँहरू पनि यो कोरोना भाइरसलाई सामान्य लिइरहनु भएको छ भने तपाईँले ठुलो गल्ती गर्दै हुनुहुन्छ। घरमै बस्नुहोला, सुरक्षित रहनुहोला र यो भिडियोलाई लाइक र सेयर गर्न पनि नबिर्सनुहोला।